नारायण काजी मतियार ज्ञानेन्द्रको हतियार भन्दै नेपाली काङ्ग्रेस निकट तरुण दलको प्रदर्शन। नालायक गृहमन्त्री राजीनामा दे भन्दै सडकमा तरुण दल। यादवमाथिको हमलामा सरकारको हात भएको नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको टिप्पणी। गणतन्त्रमा सबै कुरा गर्न पाइन्छ तर साङ्घातिक आक्रमण गर्न नपाइने सरकारको जवाब। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्की नियुक्त। 5 सदस्यीय मन्त्री परिषद भयो गठन। राप्रपा तत्काल कोशी प्रदेश सरकारमा सहभागी नहुने समर्थन भने दिने। मुख्यमन्त्रीले पहल गरे नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्छ नत्र मध्यावधि चुनावमा जान काङ्ग्रेस तयार भएको उद्धव थापाको टिप्पणी। अनुगमनमा खटिएको अख्तियारको टोलीमाथि जाजरकोटमा साङ्घातिक आक्रमण, 3 जना परे पक्राउ। प्रदेव गिरीलाई स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले भने मलाई आतंककारी भनेर टाउको मूल्य तोक्दा पनि प्रतिवाद गर्नुहुन्थ्यो। कर्णालीका मुद्दालाई भोटसँग मात्रै जोडिएको अध्यक्ष राजेन्द्र लिङदेलको टिप्पणी। चिनिया राजदूतले भेटे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। विवादास्पद अभिव्यक्तिबारे प्रधानमन्त्री प्रचण्डको भने चासो। गगन कुमार थापासँग मुद्दामा एकै ठाउँमा छु। सभापतिको दौडमा अहिलेदेखि लाग्न जरुरी नभएको शेखर कैरालाको भनाई। सिन्धुपाल्चोक पुगेर गगन कुमार थापाले भने आगामी महाधिवेशनबाट काङ्ग्रेसमा दाजु र भाउजूको परिपाटी हटाएरै छाड्छु। भ्रष्टाचारमा शीर्ष नेताहरू फस्ने अवस्था आएपछि गृहमन्त्रीको राजीनामा माग गरिएको डाक्टर सीके राउतको टिप्पणी। हाम्रो पार्टी अरूभन्दा राम्रो छ, देशमा परिवर्तन ल्याउने पनि माओवादी नै हो भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी। सरकारले भ्रष्टाचारीलाई जरैदेखि उखल्छ भने राप्रपाले समर्थन मात्र होइन अप्ठ्यारो पर्दा सत्ता पनि जोगाइदिने राजेन्द्र लिङदेलको भनाई। काङ्ग्रेस सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्ने सापकोटालाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। 60 किलो सुन तस्करी प्रकरणमा सुनचाँदी व्यवसायी सङ्घ बाराका अध्यक्ष परे पक्राउ। प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचार विरुद्ध चालेको कदम देखावटी मात्रै भएको अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। शिर ठाडो पारेर भ्रष्टाचार विरुद्ध उभिन सक्ने एकमात्र पार्टी राप्रपा भएको राजेन्द्र लिङदेलको टिप्पणी। चीनसँग छिट्टै विद्युतीय व्यापार सम्बन्धी सम्झौता हुने ऊर्जा अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। सरकार टिकाउने र गिराउने खेलले चेपुवामा परेका प्रदेश सभाका गौतमले 37 दिनमै गुमाए सभामुख र मन्त्री पद। र नेकपा एकीकृत समाजवादी पार्टीले राष्ट्रिय राजनीतिका बारेमा जनतालाई जानकारी दिने। पोखरा विमानस्थलमा आज पहिलो पटक व्यावसायिक उडान हुँदै सुन तस्करीमा तानिए माओवादी केन्द्रका 4 पूर्व मन्त्रीका सचिवालय सदस्य भण्डारी अमेरिका पठाइदिने भनी विभिन्न देशमा बिचल्ली पार्ने गिरोहका नाइके पक्राउ। बाँकीमा ट्रकसँग बस ठोकिँदा 7 जनाको मृत्यु, 28 जना घाइते। G20 शिखर सम्मेलनमा आज विश्वका प्रभावशाली नेताहरू नयाँ दिल्लीमा भेला हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। हाम्रा भिडियोहरू तपाईहरूलाई के कस्तो लाग्छ तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सल्लाह सुझावको लागि एउटा लाइक, शेयर, कमेन्ट पनि गरेर सुझाव दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो खबरतर्फ लागौँ। दर्शकबिन गृहमन्त्री नारायण काजी श्रेष्ठको नेपाली काङ्ग्रेसका युवा सङ्गठनहरूले राजीनामा माग गर्दै भीषण प्रदर्शन गरेका छन्। नारायण काजी मतियार ज्ञानेन्द्रको हतियार भन्दै तरुण दलले प्रदर्शन गरेको हो। नेपाली काङ्ग्रेस निकट युवा सङ्गठन नेपाल तरुण दलले सहमहामन्त्री एवं पूर्व मन्त्री महेन्द्र यादवमाथि भएको आक्रमणको विरोधमा काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। शुक्रबार रत्न पार्कमा भेला भएर तरुण दलका नेता कार्यकर्ताहरूले आक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेका प्रदर्शनकारीहरूले आक्रमण नियोजित भएको समेत गम्भीर आरोप लगाएका छन्। प्रदर्शनमा सहभागीहरूले नारायण काजी श्रेष्ठ मतियार ज्ञानेन्द्रको हतियार, पक्षपाती प्रहरी प्रशासन मुर्दाबाद जस्ता नाराबाजी समेत लगाउँदै गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका छन्।
दर्शकबिन पछिल्लो समय भ्रष्टाचारीहरूलाई समाउन थालिएपछि गृहमन्त्री नारायण काजी श्रेष्ठको नेपाली काङ्ग्रेसबाट राजीनामाको माग आइरहेको छ। यसैबीच यादवमाथिको हमलामा सरकारको हात भएको भन्दै नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार काठमाडौँमा धारिलो हतियार प्रयोग गरी भएको साङ्गतिक हमलामा सरकारको हात रहेको गम्भीर आरोप लगाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले नेपाली काङ्ग्रेसका महामन्त्री यादवमाथि हिजो भएको हमलामा सरकारको हात रहेको गम्भीर आरोप लगाएका हुन्। सहमहामन्त्री यादवमाथि भएको हमलाको विषयमा प्रहरीले अनुसन्धान तथा छानबिन गरिरहेका बेला सांसद शर्माले उक्त आरोप लगाएको बताइएको छ। सरकारमै सहभागी रहेको दल नेपाली काङ्ग्रेसका सांसद शर्माले माओवादी नेतृत्वमा सरकार गठन भएदेखि सबैभन्दा बढी दुःख काङ्ग्रेसकै नेताहरूले पाएको समेत आरोप लगाएका छन्। उनले भने खुकुरी कल्ले हान्न लगाएको हो, डिजाइन के हो त्यो विषयमा यो सरकारले अहिलेको गृहमन्त्रीले पत्ता लगाएर जनतामा खुलासा पार्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच खुकुरी प्रकरणमा सरकारले पहिलोपटक मुख खोलेको छ। यसैबीच सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको आक्रमण संविधान कानुन र नियम विपरीत भएको बताएकी छिन्। मन्त्री परिषदको बैठकमा निर्णय सार्वजनिक गर्ने क्रममा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले विचारका आधारमा साङ्गतिक आक्रमण गर्ने छुट कसैलाई पनि नभएको उनले बताएकी हुन्। घटनाको अनुसन्धान टुङ्गिएपछि सरकारले धारणा सार्वजनिक गर्ने उनले बताउँदै आक्रमण गर्नेलाई हामीले पक्राउ गरिसकेका छौँ। लोकतन्त्र गणतन्त्रमा सबै कुरा गर्न पाइन्छ, तर आफ्ना विचार व्यक्त गर्न पाइन्छ, तर विचारका आधारमा कसैमाथि पनि साङ्घातिक आक्रमण गर्न नपाइने सरकारको यो बटम लाइन भएको सरकारकी प्रवक्ता रेखा शर्माले टिप्पणी गरेकी हुन्। दर्शकबिन यसैबीच यता कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्की नियुक्त भएका छन्। 5 सदस्यीय मन्त्री परिषद पनि गठन गरेका हुन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खपाङले शुक्रबार उनलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। गत भदौ 4 गते निवर्तमान मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मतलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले बिहिबार संविधानको धारा 168(3) अनुसारको सरकार गठनका लागि परमादेश जारी गरेको थियो। नवनियुक्त मुख्यमन्त्री कार्कीले शुक्रबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। साथै उनले 5 सदस्यीय मन्त्री परिषद पनि गठन गरेका छन्। मुख्यमन्त्रीले शुक्रबार नियुक्त गरेका मन्त्रीहरू तिलकुमार मेयाङ्गे लिम्बू, 5 करण राई, एकराज कार्की, सिर्जना राई समेत रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेको कोशी प्रदेशमा सरकार बनेको छ। कोशीको मुख्यमन्त्रीमा हिक्मत बहादुर कार्की नियुक्त भएका छन्। साथै 5 जना सदस्यीय मन्त्री परिषद पनि उनले गठन गरेका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकारमा तत्कालका लागि सहभागी नहुने जानकारी दिएको छ, तर सरकारलाई समर्थन भने दिने भएको हो। विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा कोशी प्रदेशका संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले पार्टी तत्काल प्रदेश सरकारमा सहभागी नहुने बताएका छन्। उनले भने नेकपा एमाले नेतृत्वको सरकारलाई राप्रपाले समर्थन गर्दछ, तर तत्काल सरकारमा जाँदैन। अहिले नै सरकारमा जाने अवस्था नरहेको सितौलाले बताएका छन्। विश्वासको मत लिने अवधिसम्म सरकारले समर्थन गर्ने हो। विश्वासको मतपछि केन्द्रीय कमिटीले निर्णय गर्छ। अहिले राप्रपा सरकारमा जाँदैन। उनले भने केन्द्रीय कमिटीको निर्णय गरेपछि भने सरकारमा जाने कि नजाने भन्ने टुङ्गो लाग्ने उनको भनाइरहेको छ। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री पदबाट पदमुक्त गरेको सन्दर्भमा भने सितौलाले संविधानमाथिको हस्तक्षेपलाई सर्वोच्च अदालतले सच्चाइ दिएको बताएका छन्। सर्वोच्च अदालतले थापालाई बिहिबार पदमुक्त गर्दै नेकपा एमाले प्रदेश संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। प्रदेशसभाको सबैभन्दा ठूलो दलको हैसियतमा कार्की मुख्यमन्त्री नियुक्त भइसकेका छन्। उनी शपथ लिने समेत लिइसकेका छन्। राप्रपाका नेता सिटौलाले संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकार गठन हुँदा पार्टीको समर्थन रहने बताउँदै उनले सर्वोच्च अदालतको फैसलालाई राप्रपाले सम्मान गर्ने पनि उल्लेख गरेका छन्। दर्शक पनि यता कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री उद्धव थापाले प्रदेशमा सहमतिको सरकार बन्ने सम्भावना रहेको बताएका छन्, तर त्यसका लागि मुख्यमन्त्रीले केन्द्रीय सत्ता गठबन्धन शीर्ष नेताहरूलाई मनाउनु पर्ने उनको भनाइरहेको छ। नवनियुक्त मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको शपथ ग्रहणपछि पत्रकारहरूसँग कुराकानी गर्दै थापाले केन्द्रीय गठबन्धनका नेताहरूलाई मनाए कोशीमा नेकपा एमाले काङ्ग्रेसको सरकार पनि बन्ने सम्भावना रहेको बताएका छन्। उनले दुई ठूला दल मिलेर सरकार बनाउनु पर्नेमा कुरा उठे पनि आफू
आफूले एक्लै निर्णय गर्न नसक्ने बताएका छन्। सहमतीय सरकार बनाउन अब मुख्यमन्त्रीले पहल गर्नुपर्ने उनको भनाइरहेको छ। यो प्रदेशमा सहमतिको सरकार बन्छ, अर्को दुई ठूला दल मिलेर सरकार बनाउनु पर्दछ भन्ने आवाज उठे पनि मैले एक्लै निर्णय गर्ने कुरा भएन। उनले भने केन्द्रीय गठबन्धनले निर्णय गर्ने हो, अब मुख्यमन्त्रीज्यूले पहल गर्नु पर्यो। सहमतिको सरकार नबन्ने मध्यावधि नै अन्तिम विकल्प भएको नेपाली कांग्रेस संसदीय दलका नेता थापाले बताएका छन्। मध्यावधिका लागि नेपाली कांग्रेस तयार रहेको उल्लेख गर्दै उनले निर्वाचनसँग खुट्टा कमाएर नबस्ने समेत बताएका छन्। नवनियुक्त मुख्यमन्त्री कार्कीले पनि सहमतीय सरकारको पहलमा जोड दिने बताएका छन्। सहमतिको सरकारले मात्रै प्रदेशमा स्थायित्व दिने उनको भनाइरहेको छ। यसका लागि दलहरूसँग छलफल गरेर अगाडि बढ्ने समेत उनको जवाफ रहेको छ। दर्शकबिन यता अनुगमनका क्रममा जाजरकोट पुगेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सुर्खेतको टोलीमाथि आक्रमण भएको छ। भेरी नगरपालिका 5 को निर्माणाधीन ओडा कार्यालयको भवन अनुगमन गर्न पुगेको अख्तियारको टोलीमाथि आक्रमण हुँदा 1 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। निरीक्षणका लागि अख्तियारबाट 5 जनाको टोली आउनु भएको थियो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष रोकाले भने आक्रमणबाट चालक मानबहादुर ठाडा मगर घाइते हुनु भएको छ। आक्रमणबाट अख्तियार कार्यालय सुर्खेतका सवारी चालक वीरेन्द्र नगर 11 का मानबहादुर ठाडा मगर घाइते भएका छन्। उनको हाल स्वास्थ्य सेवा कार्यालय जाजरकोटमा उपचार भइरहेको छ। डीएसपी रोक्काका अनुसार घटनामा संलग्न सोही ठाउँका 24 वर्षीय वीरेन्द्र चन्द किरण शाही चक्रबहादुर मल्ललाई पक्राउ गरिएको छ। भवन निर्माणमा अनियमितता भएको विषयमा अख्तियारको टोलीले आवश्यक कागजातहरू चेक जाँच गरिरहेको अवस्थामा 81 आक्रमण भएको प्रहरीले जानकारी दिएको छ। उनीहरूले मदिरा सेवन गरेर अख्तियारको टोलीमाथि आक्रमण गरेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता काठमाडौँ स्थित चिनिया राजदूत छन सोङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार साँझ भएको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्साबारे चासो लिएका हुन्। सो भेटमा प्रधानमन्त्री प्रचण्डले शनिबार राजदूत सोङले दिएको विवादास्पद अभिव्यक्तिबारे पनि जिज्ञासा राखेको बालुवाटार स्रोतले जानकारी दिएको छ। शनिबार राजदूत सोङसँग नेपाल र भारत बीचको विद्युत व्यापारबारे विवादास्पद अभिव्यक्ति दिएका थिए, जसको सांसदमा समेत विरोध भइरहेको छ। भेटमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणबारे समेत छलफल भएको छ। राष्ट्र सङ्घको महासभामा सहभागी भएपछि प्रधानमन्त्री प्रचण्ड त्यतिबाट चीन भ्रमणमा जाने कार्यक्रम तय भइसकेको छ। चिनिया राजदूतले प्रधानमन्त्री प्रचण्डलाई भेटेका छन् भने विवादास्पद अभिव्यक्तिबारे प्रचण्डले चासो राखेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सिन्धुपाल्चोक पुगेर गगन कुमार थापाले आगामी महाधिवेशनबाट काङ्ग्रेसमा दाई भाउजू परिपाटी हटाएर छड्ने थकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र विभेद बढ्दै गएमा असन्तुष्टि बाहिरसम्म आउने चेतावनी दिएका छन्। शुक्रबार सिन्धुपाल्चोकको 12 भएको नेपाल महिला सङ्घ तीज कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाले यस्तो बताएका हुन्। उनले आगामी 15औं महाधिवेशनबाट दाइले भाउजूलाई टिकट दिने परिपाटी हटाउने दावी समेत गरेका छन्। उनले स्थानीय कार्यकर्तालाई सम्बोधनका क्रममा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को सांसदको बन्ने भन्ने निर्णय माथिको दाइले होइन, यहीका कार्यकर्ताहरूले मतदाताबाट गरिनुपर्ने बताएका छन्। उनले भने तपाईहरूलाई ओडाको समिति सभापति छान्ने अधिकार पार्टीको विधानले दिन्छ, तर त्यही ओडाको अध्यक्षको उम्मेद्वार छान्नु पर्यो भने चाहिँ तपाईहरूको अधिकार खसिएर त्योभन्दा माथि जान्छ। म महामन्त्री भएकाले अहिले टिकट बाँडेको निजीबाट हेरे पहिलोपटक म त्यहाँ सम्मिलित भएँ। तपाईहरूले सबै अधिकार दाइलाई दिनुभयो भने दाइले टिकट भाउजूलाई दिन्छन्, सबै अधिकार दाइलाई दिएपछि भाउजूलाई दियो भनेर विरोध हुन्छ। दाइलाई टिकट भाउजूलाई दिन्छ, त्यसैले दाइले भाउजूलाई टिकट नदिने अवस्था कसरी बनाउने? भोलि अर्को दाइले भाउजूलाई देला। कुनै एउटा दाइको कुरा मात्रै होइन, 15औं महाधिवेशनबाट यो परिपाटी बदल्नु पर्दछ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले शेरबहादुर देउवा र आर्जु देउवा राणाप्रति निकै कटाक्ष गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले राजनीतिक दलहरूले कर्णालीका मुद्दालाई भोटसँग मात्रै जोडेको आरोप लगाएका छन्। कर्णालीका सम्भावनालाई चुनावी एजेन्डा मात्र बनाएको बताउँदै उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले अवसर पाए कर्णालीका अनेकौं सम्भावनाको ढोका खोल्ने दावी गरेका छन्। सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले आफूहरूले सत्तामा केन्द्रित राजनीतिक नगर्ने समेत बताएका छन्। पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूमा राप्रपाले कोशी सरकारमा सहभागी हुन केन्द्रमा पनि केही मन्त्रालयहरूको माग गरिरहेको भन्ने समाचारमा सत्यता नरहेको उनले बताउँदै राप्रपा सरकारमा जान आतुर नरहेको र राप्रपाले सत्तामा
केन्द्रित राजनीतिक नगर्ने समेत उनले ठोकुवा गरेका छन्। पछिल्लो समय सरकारले भ्रष्टाचारका फाइल खोलेको भए पनि अनुसन्धानले तीव्रता नपाएको उनको भनाइरहेको छ। उनले भने सरकारले भ्रष्टाचारका फाइल खोल्दा र अनुसन्धान गर्नका लागि हाम्रो पार्टीका 14 सांसदको साथ चाहिए दिन तयार छौँ। सोच र कार्यशैलीमा नवीन राप्रपा भन्ने कार्ययोजना अनुसार सुर्खेतमा हुने कार्यकर्ता प्रशिक्षणका लागि राप्रपा अध्यक्ष सहितका नेताहरू हिज सुर्खेत गएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेव गिरीको तुलना अरू नेतासँग गर्न कठिन भएको बताएका छन्। सिराहा बस्तीपुरमा आयोजित गिरीको प्रथम वार्षिकी सभालाई सम्बोधन गर्दै दार्शनिक समाजवादी चिन्तन राजनीतिक विश्लेषक फरक रहेको उनले बताएका छन्। उनले भने प्रदीपजीसँग शान्ति प्रक्रियामा आउनु अघि पनि अप्रत्यक्ष रूपमा मेरो संवाद हुन्थ्यो। उहाँले त्यति बेला युद्धलाई एउटा राजनीतिक आन्दोलनको रूपमा आत्मसात गर्ने चिन्तक हुनुहुन्थ्यो। हामीलाई आतंककारीको रूपमा टाउको मूल्य तोक्दा समेत उहाँले राजनीतिक समस्या हो, त्यसको समस्या राजनीतिक रूपमा गर्नुपर्दछ भनेर पार्टी र देशको राजनीतिक तहमा सकारात्मक समाधानको कोसिस गर्नुभएको उनले बताएका छन्। उनले शान्ति प्रक्रियामा आएपछि सबैभन्दा पहिले शेरबहादुर देउबा कहाँ लगेर राजनीतिक परिस्थिति, संविधान सभा लगायतको विषयमा पनि छलफल गराएको स्मरण गराएका छन्। आफूलाई विश्वास गरेरै लामो छलफलसँगै लन्च, डिनर र ब्रेकफास्ट पनि सँगै हुन थालेको उनले सम्झिएका छन्। यसै बीच प्रदेव गिरीलाई सम्झिँदै प्रधानमन्त्री प्रचण्डले मलाई आतंककारी भनेर टाउको मूल्य तोक्दा पनि प्रतिवाद गर्नुहुन्थ्यो भनेर उनले दुःख सोफोकेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले महामन्त्री गगन कुमार थापासँग आफ्नो कुनै असमझदारी नरहेको स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एजेन्डामा आफूहरू एकै ठाउँमा रहेको बताएका छन्। उनले भने कहिलेकाहीँ कुनै विषयमा म या गगनबीच फरक मत हुन सक्छ। म अलिक मध्यमार्गी छु, तर हामी एजेन्डामा सँगै छौँ, कुनै असमझदारी छैन। उनले पार्टीको महाधिवेशन विधान अनुसार 2078 मङ्सिरमा महाधिवेशन भएकाले अब 15औं महाधिवेशन 2082 भित्रै हुनुपर्ने बताएका छन्। उनले भने गगनजी नै क्रियाशील सदस्यता छानबिन समितिमा हुनुहुन्छ, त्यसैले पनि समयमै महाधिवेशन हुन्छ भन्ने विश्वास लागेको छ। उनले महाधिवेशन आउन अझै 2.5 वर्ष बाँकी भएकाले अहिलेदेखि नै दौडिन आवश्यक नभएको टिप्पणी गरेका छन्। अहिले संसदीय दलमा शेरबहादुर देउबाको बहुमत भएकाले सम्भावना नहुने बताउँदै अहिले आफूहरू 40% मात्रै भएकाले 15औं महाधिवेशनबाट 60% पुर्याउने जोडमा दिनुपर्ने बताएका छन्। उनले अहिले मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक अवस्था ठिक नभएको उल्लेख गर्दै अराजकता बढेको समेत गुनासो गरेका छन्। प्रधानमन्त्री प्रचण्डले अराजकता बाँड्दै हिँडेको समेत उनले आरोप लगाएका हुन्। दर्शकबिन यसैबीच यता सुन तस्करीमा नेकपा माओवादी केन्द्रका 4 पूर्व मन्त्रीका सचिवालय सदस्य भण्डारी तानिएका छन्। कोभिड महामारीका बेला सरकारले भण्डारीको वेद ल्याबलाई फाइदा पुग्ने गरी परीक्षणको अनुमति दिएको मात्र होइन, सामान खरिदमा पनि सामेल गराएको आरोप लागेको छ। तत्कालीन अर्थमन्त्री कृष्णबहादुर महरा, ऊर्जा मन्त्री वर्षमान पुन अनन्त, संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे र समाज कल्याण मन्त्री आशा कोइरालाको सचिवालयमा समेत भण्डारीले काम गरिसकेको खुलासा भएको छ। भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका विद्ध ल्याबका सञ्चालक भीम कान्त भण्डारी सुन तस्करी प्रकरणमा पनि जोडिएको कान्तिपुरले बताएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र नजिक रहेका भण्डारी चिनिया सुन तस्करसँग अस्वाभाविक सम्पर्कमा भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान उनीमाथि थालेको छ। सुन तस्करीका नाइके तिब्बती मुलुकका बेल्जियन नागरिक दावा छिरिङसँग भण्डारीले मोबाइल सम्पर्क र सन्देश आदान प्रदान गरेको तथ्य CIB ले फेला पारेको छ। अनुसन्धान स्रोतका अनुसार दावासँग भण्डारीले पटक पटक दाई सम्बोधन गरेर फोन सम्पर्क र सन्देश आदान प्रदान गरेको देखिन्छ। दावा हाल CIB को नियन्त्रणमा छन्। हङकङबाट असार 29 मा गाडी र स्कुटरका ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो सुन प्रकरणमा दावा पक्राउ परेका थिए। त्यस्तै गत पुष 10 मा दुबईबाट विद्युतीय चुरोट भेपमा लुकाएर 9 केजी सुन ल्याइएको तस्करका अर्का नाइके दावाजिङ वाङ भने फरार रहेका छन्। दर्शक महानुभावहरू, वाङसहित सुन तस्करीको नेटवर्कमा देखिएपछि पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल पनि CIB को नियन्त्रणमा छन्। दावा जोडिएको तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत अनुसन्धानको दायरामा छन्। त्यसकै अनुसन्धान गर्ने क्रममा विधका सञ्चालक भण्डारी जोडिएको समेत खुलासा भएको छ। दर्शक महानुभावहरू, अपराधीहरूलाई कस्तो सजाय हुनुपर्छ यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता बाँकेको राप्ती सोनारी गाउँपालिका शमशेर जङ्गमा रोकिराखेको ट्रकमा बस ठोकिँदा चालकसहित 7 जनाको मृत्यु भएको छ। 25 जना गम्भीर घाइते भएका छन्। राप्ती सोनारी 8 शमशेर गञ्जमा शुक्रबार राति सभा 9 बजेतिर दुर्घटना भएको। दाङबाट नेपालगञ्ज आइरहेको नासा ख 23-21 नम्बरको बस शमशेरगञ्जमा पूर्व पश्चिम राजमार्गको किनारामा रोकिराखिएको ना 8 ख 6405 नम्बरको ट्रकमा पछाडिबाट ठोकिँदा दुर्घटना भएको कहलपुरका डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। बसमा चालकसहित 41 जना सवार रहेका थिए। दुर्घटनामा बर्दियाको ठाकुर बाबा नगरपालिका 9 का 50 वर्षीय काशीराम थारू लगायतको मृत्यु भएको जानकारी प्राप्त भएको छ। घाइतेहरूको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। दाङबाट बर्दियातर्फ फर्किँदै गरेको ठाकुर बाबा स्थित बेतानी सामुदायिक वन उपभोक्ता समूहको टोली दुर्घटनामा परेको प्रहरीको भनाइरहेको छ। तीव्र गतिका कारण दुर्घटना भएको प्रारम्भिक जानकारी पाएको डीएसपीले बताएका छन्। दर्शकबिन यसैबीच यता G20 शिखर सम्मेलन आजदेखि भारतको नयाँ दिल्लीमा सुरु हुँदैछ। आज र भोलिलाई 2 दिनसम्म चल्ने सम्मेलनका लागि ठूला अर्थतन्त्र भएका शक्ति राष्ट्रहरूका शीर्ष नेताहरू नयाँ दिल्लीमा भेला भइरहेका छन्। G20 सम्मेलनले अन्तर्राष्ट्रिय वित्तीय स्थायित्व, जलवायु परिवर्तनका दुष्प्रभाव, न्यूनीकरण र दिगो विकास जस्ता विश्वव्यापी अर्थतन्त्रसँग सम्बन्धित प्रमुख विषयलाई केन्द्रमा राखेको छ। तर शिखर सम्मेलनका लागि साझा दस्तावेज तयार गर्न र सहमति जुटाउन भारतलाई कठिन भइरहेको बुझिएको छ। शीर्ष नेतृत्वले आदान प्रदान एवं हस्ताक्षर गरी सम्मेलनको अन्त्यमा जारी गर्ने संयुक्त वक्तव्यमा अझै ठोस सहमति जुट्न नसकेको बताइएको छ। यो शिखर सम्मेलनमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र चीनका राष्ट्रपति सी जिनपिङ अनुपस्थित हुने र यसबाट कुनै मूल मुद्दामा सहमति जुट्नेमा आशंका व्यक्त गरिएको छ। G20 15 वर्ष अघिको आर्थिक सङ्कटका बेला विश्व अर्थतन्त्रलाई व्यवस्थापन गर्ने उद्देश्यले उदयमान भएको अर्थतन्त्रको साझा सङ्गठनका रूपमा स्थापित भएको समेत बताइएको छ। सम्मेलनका लागि भारतको राजधानी नयाँ दिल्लीमा सुरक्षा व्यवस्था कडा पारिएको छ। दिल्लीमा झण्डै 50,000 सुरक्षाकर्मी तैनात गरिएको छ। सम्मेलन आयोजन स्थल र त्यस आसपासको 35 किलोमिटर क्षेत्रलाई उच्च सतर्कता क्षेत्र घोषणा गरिएको छ। सडकमा सैनिक, अर्धसैनिक तथा प्रहरी तैनात गरिननुका साथै आकाशमा 24 घण्टा ड्रोन निगरानीको व्यवस्था समेत गरिएको छ। 100 किलोमिटर परसम्मको निगरानी वायुसेनाले लिएको छ। सम्मेलनका कारण आज र भोलि नयाँ दिल्लीमा सरकारी तथा निजी कार्यालयहरू तथा शैक्षिक संस्थाहरूमा बिदा दिएको छ। भारत, चीन, अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, फ्रान्स, जर्मनी, इन्डोनेसिया, इटली, जापान, मेक्सिको, रुस, साउदी अरब, दक्षिण अफ्रिका, टर्की, दक्षिण कोरिया, बेलायत र अमेरिकाको समूहका सदस्य देश हुन् भने स्पेनलाई पाउनाका रूपमा निम्तो गरिएको छ। दर्शकबिन यसैबीच यता अमेरिका पठाइदिने भने विभिन्न देशमा बिचल्ली पार्ने गिरोहका नाइके पक्राउ परेका छन्। विभिन्न प्रलोभन देखाई नेपालीहरूलाई अमेरिका पठाइदिने भन्दै मानस बेचबिखन गर्ने गिरोहका नाइके पक्राउ परेका हुन्। पूर्वी रुकुमको सिस्ने गाउँपालिका 4 नाथीगाड घर भई हाल अमेरिकाको टेक्सासमा बसोबास गर्ने अमेरिकन नागरिक 52 वर्षीय मृदुर भन्ने हस्त गौतमलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको छ। गौतमले अमेरिका पठाइदिने भन्दै नेपालीलाई UAE, थाइल्यान्ड, फिलिपिन्स, जम्बिया, सिङ्गापुर, हङकङ लगायतका देशहरूमा पुर्याएर बिचल्ली पार्ने काम गरिरहेको भन्दै प्रहरीले जानकारी दिएको छ। ती देशमा पुर्याएर राहदानी, मोबाइल लगायत जफत गरेर ठूलो मात्रामा पैसा माग्ने, एजेन्टले भने जति पैसा नदिए शारीरिक मानसिक यातना दिने, थप पैसा माग्ने, विदेशमा रहेका एजेन्टहरूलाई बेचबिखन गर्ने, बुझाउने जस्ता कार्य गरेको ब्युरोले जनाएको छ। बुधबार रूपन्देहीबाट पक्राउ गरेर ल्याइएका गौतमलाई शुक्रबार ब्युरोले सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आजबाट पहिलोपटक व्यावसायिक उडान सुरु हुने भएको छ। विमानस्थलका अनुसार आज बिहान रोयल भुटान एयरलाइन्स ड्रुक एयरको विमान अवतरण गर्ने भएको छ। दोस्रो अन्तर्राष्ट्रिय उडानको रूपमा भुटानको अफिसियल एयरलाइन्स ड्रुक एयर पोखरामा अवतरण गरी भोलि भुटान थिम्पूका लागि उडान भर्ने बताइएको छ। पोखरामा अवतरण गर्दा चालक दलका 3 जना सदस्य मात्र हुने बताइएको छ। ड्रुक एयर पोखराबाट अन्तर्राष्ट्रिय उडान भर्ने पहिलो विमान बन्नेछ।
यसअघि पोखरामा सिचुवान एयरलाइन्सको एयरबज 319 पोखरा अवतरण गरेको थियो। चीनबाट चार्टर गरेर आएको सो विमान रित्तै फर्किएको थियो। नागरिक उड्डयन प्राधिकरण पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका कार्यालय प्रमुख देवचन्द्र लाल कणले भुटानी एयरलाइन्स ड्रुकले भने पोखराबाटै यात्रु लिएर भुटानको प्यारो अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडान भर्ने बताइएको छ। विमानस्थलले अन्तर्राष्ट्रिय उडानबाट 42 जना यात्रु लिएर उडान भर्ने भएको यो पहिलो पटक हो र आम्दानी समेत गर्ने बताइएको छ। सञ्चालनमा आएको करिब 8 महिनापछि अन्तर्राष्ट्रिय उडानबाट विमानस्थलले पहिलो पटक आम्दानी गर्न लागेको बताइएको छ।